अब हामीले चाहिँ अब यहाँ नछापिएका भनौँ न हस्तलिखितहरू त्योभन्दा अगाडिका केही हामीसित पनि छन् होला, सबै नभए पनि केही उसमा छन्, अनि केही व्यक्तिहरूले अनि त्यसैलाई अनि उसलाई बान्नी उसलाई बान्नी गरेर पहिला यो खासै यसको व्यावसायिक रूपमा यसलाई कसैले गर्दैन थियो कि, यसको कामै हुँदैन थियो, खालि एउटा दिन थाहा पाउनको लागि जसरी घडी हामीले आज कति अहिले कति बज्यो कति सेकेन्ड गयो कति मिनट गयो भनेर हेर्नको लागि घडी युज गर्छौँ, त्यसले गर्दा उयो ऊ तिथिमा पनि यो चाड गर्नुपर्छ यो गर्नु पर्दैन यो हुन्छ यो हुँदैन भन्ने कुराहरू त्यहाँ कसैले ऊ थियो होला अनि उनले आफ्नो माध्यमबाट यस्तैले गरेर तयार गरे अनि त्यसैबाट दुई चार कपी बनाएर अनि अब यो गाउँमा त्यो गाउँमा गरेर जस भने जस्तै ऊ त्यसरी गर्ने चलन थियो रहेछ पहिला एक्काइसौँ के अरे बिसौँ शताब्दीको सुरुवातदेखि नै छाप्ने परम्परा त सुरु भइसकेको थियो। अब यहाँ छाप्यो छाप्यो त्यो थाहा भएन है, नेपालमा चाहिँ बिस शताब्दीको प्रारम्भदेखि नै मतलब भर्खर छाप्न सुरु शुभारम्भ जस्तै यहाँ पनि एसियामा नेपालमा तिर सायद भइसकेको थियो। उहाँले अब सेवाभावले अब दुई चारवटा कपी मैले अघि भने नि सेवाभावले गर्नुभयो, अब यसो फलानु आज के आज दसैँ कहिले पर्यो तिहार कहिले पर्यो यो चाड कहिले पर्यो ऊ चाड कहिले पर्यो भनेर थाहा पाउनु होला र आफ्नो नजिकाहरूलाई यो उयो दिनमा उयो चाड पर्छ यो दिनमा ऊ चाड पर्छ भनेर अब त्यो गर्नको लागि पञ्चाङ्ग गर्नु पर्यो। पञ्चाङ्ग भनेको तिथि नक्षत्र योग करण र बार चिज हो, यो गते तारिक यो यति जति पनि कुरा छन् यी सबै पछि बनेर आएका हुन्। अब हामी कहीँ यो सुरु गर्दाखेरि 1960 अगाडिको पात्रोमा गते नै छैन, गते लेख्ने प्रचलन नै छैन त्यतिखेर, 60 यताकोमा मात्रै त्यो गते लेख्ने प्रचलन छ कि, तर अहिले निस्केका पात्रोहरू चाहिँ गते न बिना गते निस्केको चाहिँ कोही पनि छैन हामी बाहेक भनौँ न। त्यतिखेरको अब कोही कसैले निकाल्यो होला ती अब कन्टिन्युटी भयो नि त्यति दुई चार वर्ष सिद्धियो अनि त्यो बेलादेखि हामी चाहिँ कन्टिन्यू अहिले चौथो जेनेरेसनमा आइरहेका छौँ। प्रयोजन त यही हो कि अब यो दिन कहिले पर्छ चाडपर्वहरू हामी सनातन धर्मवादीहरू पऱ्यौँ है सनातन धर्मावलम्बीहरू पऱ्यौँ त्यसैले हाम्रो चाडपर्वहरू रीतिरिवाजहरू संस्कृतिहरू कहिले कहिले के मनाइरहेका छन् त्यो थाहा पाउनु त सधैँ त्यो त चाहिहाल्यो, एक वर्षलाई अलिकति हुन्छ अर्को वर्षमा तिथि अलिअलि घरबाट त भइहाल्छ त्यही दिन हुँदैन होइन, अर्को दिन अलिकति दुई चार दिन तलमाथि के अगाडि हुन्छ के पछाडिमा परिरहेको छ अनि त्यही ऊ गर्नको लागि पनि र वार्षिक गणनाको लागि वर्ष कति कस्तो छ कुन कुन ग्रहले भोग गरेका छन् कुन कुन ग्रहहरूले ऊ गर्छन् होइन ती सबै चालन थाहा पाउनको लागि ग्रहको अवस्थाहरू कहिले कहिले कहाँ कहाँ पुग्छन् कहाँ कहाँ हुन्छन् ती थाहा पाउनको लागि पात्रो त चाहियो नै। हाम्रो बाजे जुन 90 सालमा अघि जुन त्यहाँ भनियो नि बित्नुभयो भनियो नि है अनि 90 सालमा बितेपछि बुवाहरू सानसानै जान सक्नु भएछ अलि अनि त्यतिखेर यहीँ के अरे काठमाडौँमै नक्साल सक्साल भन्ने ठाउँहरूमा एक दुईवटा प्रेस खुलिया रहेछन् कि प्राइभेट रूपमा अनि त्यहाँ पनि छापेको भन्ने त्यो पात्रोमै लेखिया थियो कि पहिला पहिलाकोमा यहाँ छापियो यहाँ छापिएन भनेर लेखिया हुन्थ्यो नि त्यस्तो लेखिया चाहिँ देखिया छ हामीले अनि त्यो पनि सकेपछि अनि लखनऊतिर गएर छाप्ने चलन रहेछ पहिला भारतकै लखनऊतिर अनि लखनऊ अलिक टाढा हुने भएपछि अनि यता बनाएर सजिलो अलि नजिक हुने भयो
अनि यता प्रविधिहरू यता बढी हुरी भए हैन लखनऊ भन्दा यता प्रविधिहरू बढी यतातिर आए तपाईँको अब पात्रो गन्दा गन्दै हामी गणकहरूलाई भनौँ न विशेष गरेर सबैलाई थाहा हुँदैन गणकहरूलाई ग्रहको अवस्था हेर्दैमा उयो बेलामा ग्रहण लाग्छ यो बेलामा ऊ लाग्दैन भन्ने कुरा त्यतिखेरै अलिअलि ज्ञात भइसकेका हुन्छ होइन अनि हो कि होइन भनेर फेरि हेर्नको लागि पछि फेरि हामी दोहोऱ्याइ तिर्याइ चौर्याइ गरेर त्यो गणना गरिरहन्छौँ होइन गरिसकेपछि त्यसैको लागि महिनौ खर्च हुन्छ त्यो हेर्नुहोस् तुरुन्तै त्यो आज गरेर भोलि सकिँदैन त्यो आज त दुई चार दिन एउटाले गर्छ त्यही क्रमले अनि दुई चारचोटि गरिसकेपछि ल ठिक छ भनेर अनि त्यहाँबाट यहाँले अघि भने जस्तो विज्ञान प्रविधिका उहरूलाई पनि त्यो सोध्नु राम्रो कुरा हो उनीहरूलाई उनीहरूले गरेको ज्ञानको हामीले पनि ऊ गर्न पाउँछौँ भन्ने त्यो राम्रै कुरा हो त्यो होइन मैले सुरु गर्दाखेरि 40 सालकोबाट सुरु यो छाप्ने ओर्ने सबैमा म हेरिरहेको छु कि हेर्दैआएको छु कुन कुन प्रविधिबाट छापिने छ सुरुमा त्यो पनि देखियो र अहिले आएको आधुनिक प्रविधि पनि देखियो होइन अब पहिला मान्छेहरूलाई फुर्सदै फुर्सद हुन्थ्यो के हुन्थ्यो थाहा छैन एउटै कामलाई 4 दिन भए पनि 10 मिनटको काम चाहिँ 4 दिन भयो भने कुरेर गराउँथे अब अहिले त्यो जमाना भएन अब अहिले सोच्यो भने भरे नै रिजल्ट चाहिने भइसक्यो मान्छेलाई अहिले सोचाइ गऱ्यो भने मेरो सोचाइको रिजल्ट कस्तो हुँदो त भनेर सकेसम्म उत्तिनेखेरि नभए भरेसम्म त्यो थापाउनु पर्ने जस्तो अवस्था आइदियो होइन अनि त्यही हिसाबले प्रविधिहरूको पनि विकास हुँदै गए होइन अनि बिस्तारै हामी सिङ्गल कलरबाट के अरे अटोमेटिक उसमा गयौँ अटोमेटिक मेसिनमा गयौँ अटोमेटिकबाट अहिले अब के अरे सिटिपी प्लेटबाट ऊ गर्छौँ हामी अहिले सिधै गर्छौँ त्योभन्दा नि सजिलो उपाय के भन्दाखेरि के अरे यो एप्सको मिडिया झन् सजिलो भयो खालि तयार गरिदियो हो क्या हो होइन त्यो करेक्ट गर्यो अनि पठाइदियो तुरुन्तै थाहा हुने हो अनि त्यो क्रमले पनि होला सायद अनि विकासले पनि अरू क्षेत्रको नि विकास सबै अब 10 वर्षपछि 12 वर्षपछि हेर्नुभयो भने यो मोबाइल नभए अर्थको नभए चल्छ बरु महिनौ चल्छ जिन्दगी यो भएन भने 1 घन्टा भएन भने मान्छे ऊ अहिले नै हुन लैसक्यो हेर्नुहोस् है पछि झन् ऊ यसैबाट जे गरे पनि ऊ यसैलाई सोध्नुपर्ने अवस्था हुन्छ कि भोलि अब हेर्दै जाउँ अब एप्सले कस्तो रिजल्ट निकाल्छ त्यसमा अब ऊ हेर्नुपर्छ मा कति मान्छेले रुचाउँछन् कतिले रुचाउँदैनन् के गर्छन् कस्तो प्रतिक्रिया हुन्छ त्यो अब अलिकति समय कुरेर हेरेर मात्रै भन्न सकिएला एप्समा अब यसपछि के गर्ने भनेर होइन त्यो 30, 31, 32 त्यो पनि मिल्छ त्यो नमिल्ने होइन उनीहरूको कुरा कस्तो छ भनेदेखि हरेक महिनाको 7-8 गते पहिलो हप्तामा वैशाखलाई मेष सङ्क्रान्ति भन्छौँ जेठलाई वृष सङ्क्रान्ति भन्छौँ त्यसैबाट राशिफल पनि बन्यो राशि पनि त्यसैबाट नामकरण भएको हुन् होइन अनि त्यही क्रमले हाम्रो 12 मिन भनेको चैत्र महिना अहिले हाम्रो चैत्र महिना भयो होइन अब उनीहरूको कुरा कस्तो छ भनेदेखि चैत्र 7 गतेबाटै वैशाख लाग्यो भनेर हामी मान्दियौँ यो वर्ष मान्दियौँ अर्को साल मान्नु पर्दैन भन्ने उनीहरूको कुरा त्यो हो
हामीले त्यसरी किन गर्ने त्यो मिल्छ गणितले मिलाउन सकिएछ भने ओके गणित गर्दै मिलाउँदै मिलाउन सकिएछ भने त्यसमा के अरे ऊ कसैसँग ऊ अनुमति लिन पर्दैन त्यसको लागि ओके छौँ हामी पनि होइन भने त्यो यसै किन गर्ने भन्ने हाम्रो धारणा त्यही हो त्यसो गर्दा त्यसो गर्ने बित्तिकै के हुन्छ नि भारत र यहाँ नै अन्तको हामीलाई मतलब छैन मान्ने छोडिदिउँ भारत र यहाँको त धेरै अब हिन्दूवादीहरू धेरै धर्महरूको ऊ हुन्छ जस्तो कतिपय धर्मको उसमा जात्रा मात्राहरूमा आउने जाने उता भारतीयहरू यता आउँछन् यताका मान्छे नि उता जाने हुन्छन् होइन अनि उनीहरूकामा एक महिना पछि पर्नु यहाँ एक महिना अघि पऱ्यो भने के हुन्छ हाम्रो धारणा त्यही हो कि होइन त्यो चाहिँ अब हाम्रो खै नेवार दाजुभाइले नबुझ्नु भयो अघि के हो थाहा छैन हामीलाई पनि है अब जस्तो कि हामी कुनै पनि चाडपर्वहरू गर्दाखेरि कुनै कुनै अब समय फरक हुन्छन् समय फरक भनेको ऊ यति तिथिको ऊ यति समयमा यो चिज भएको थियो त्यही चिजअनुसार अर्को वर्ष त्यसलाई स्मरण गर्नु छ भने त्यो त्यो अर्को वर्षमा त्यही समयमा त्यही उसमा गर्नु भन्ने हामीले अलिअलि हेरेर आएको बुझेर आएको त्यही कुरा थियो होइन अब उनीहरूको भनाइ छ त्यस्तो हुँदैन हिजो जे थियो गयो सिद्धि हो अब भोलिलाई त्यो हामीलाई भोलिसँग हामीलाई के भोलि कसले देखाएको छ भन्ने उनीहरूको अर्कै तर्क छ अनि त्यही तर्कै तर्क नमिले भएर अनि यो रोकिरहेको हो यो सम्भवतः गाह्रो छ क्या मिलाउन यो अब पाँच गतेलाई सात गतेलाई यसलेदेखि ल अहिले चैत्र सात गते अस्ति गयो त्यो बेलादेखि वैशाख सुरु भइसक्यो उनीहरूको त्यस्तो समुदाय केही छन् यहाँ अझै पनि काठमाडौँमै पनि छन् यहाँ केही व्यक्तिहरू लागिरहेछन् अब उनीहरू कसरी लागे किन लागे के फाइदामा लागिरहेछन् त्यो अब उनीहरूको कुरा हो अब हाम्रो भोलिदेखिको चाहिँ एक गतेदेखि हामीले राख्ने भनेर गरे अहिले आएको भए पनि त्यो ऊ आएको हुन्छ त्यो यस्तै यसै आउने ट्रायल भेर्सनमै छ त्यो आइहाले पनि त्यो अहिले ऊ भइसकेको छैन मैले बनारसबाट लिएँ इन्डियाबाट मैले ज्योतिष आचार्य गरे हो यो सिद्धान्त ज्योतिषमा फेरि ज्योतिषमा दुईवटा विषय हुन्छन् एउटा सिद्धान्त एउटा फलित भन्ने हुन्छ जति पनि यो फल फलादेश बताउनेहरू हुन्छन् भविष्य बताउने भने जस्तै त्यो त्यो चाहिँ पढाएको छैन मैले तर त्यो पढ्ने भन्नाले त्यो ऊहरू किताबहरू त्यहाँ भइहाल्छन् ऊ त्यही हेरेरै अलिअलि बुझ्न थालेपछि त्यो बुझिन्छ त्यो गर्न थालेपछि त्यो अटोमेटिकल्ली ऊ गर्छ तर अहिले गरे चाहिँ छैन मैले त्यो चाहिँ त्यो अब हामी पनि अब बिस्तारै अहिले भर्खर सुरुवात गरेका छौँ नेपाली पात्रोबाट आज यसपालिबाट होइन अब अर्को साल राम्रोसँग हुँदै गयो भने त्यो तपाईँले भन्या सबै सुविधाहरू हामी पनि ऊ गर्छौँ यसमा एप्समै उपलब्ध गराउँछौँ हेर्न जान्नेहरू आफैले पनि हेर्नुहुन्छ नजान्नेहरूले कसैलाई सोध्नुहुन्छ त्यो हामी त्यो पनि यसै पालि त होइन अर्को एक दुई वर्ष लाग्ला त्यो गर्नलाई एक दुई वर्षमा त्यो पनि गरिन्छ होला अब हेर्दै जाउँ त्यो त ऊ यस्तो हो हेर्नुहोस् कुनै पनि शास्त्रले भविष्यमा यही हुन्छ भनेर कुनै पनि शास्त्रले भन्दैन मैले बुझेको अनुसार है कुनै पनि शास्त्रमा त छैन कि यो डक्टरले डक्टरी ऊ गर्नेहरूले पनि यो औषधि खासी तेरो यो रोग निको हुन्छ भनेर कहिले पनि भने आउँदैन त्यस्तै हो यो पनि फलादेश पनि यस्तो यस्तो भयो भने यस्तो
नराम्रो अथवा राम्रो के हुनु छ त्यहाँ अब त्यो हुन्छ है भनेर त्यहाँ एउटा के अरे सङ्केत गरिदिने हो कसैलाई भइ पनि हाल्छ कसैलाई नहुनु पनि सक्छ त्यो चाहिँ सङ्केत हो त्यो सङ्केत कुनै ज्योतिषीले कुनै एकदमै मैले भनेको फरकै पर्दैन भन्नेहरू चाहिँ ढोङ्गी हुन्थे चाहिँ किन फरक पर्दैन त्यो को त्यो त मैले मेरो आफ्नो अनुसार ऊ त्यस्तो साँच्चीकै भन्ने मान्छे अहिलेसम्म मैले देखेकै छैन हेर्नुहोस् यही हुन्छ भनेर ठ्याक्कै करेक्टली भविष्य मतलब ऊ गर्ने कोही पनि देखाएको छैन मैले त्यो त्यो हुनै सक्दैन के होइन त्यो त अब सोद्धाखेरि कहिले त्यहाँ अब अवस्था कस्तो छ ग्रहको अवस्था त्यो आधारमा भन्ने हुन् के हो राम्रो अवस्थामा राम्रो के अरे मार्गी छैन के अरे बकरी छैन मार्ग रूपमा हिँडिरहेको छ ऊ छ सबै थोक छ उसको अनुसार व्यक्तिको अनुसार ऊ हेरेर भन्ने अनि त्यसो बोल्दाखेरि त्यो एउटा दुईवटा त सच जसले भनेको पनि मिल्छ हेर्नुहोस् त्यो ऊ तिनवटा कुरा भने होला एउटा मिल्यो दुईवटा कुरा नमिल्यो कुरा त्यहाँ प्रचारितमा आएको छैन अहिले त धेरै जसो दुरुपयोगै जस्तो भइरहेछ अब कोही पनि अब ज्योतिषी देखाउन जानु पऱ्यो भन्छन् ऊ गरेर गयो अब त्यसलाई राम्रो नहुने कुरा छ भने हुन्छ हुन्छ भन्यो भने त्यो खुसी हुँदोरहेछ अनि त्यही हिसाबले उसले दसिना पानी पनि राम्रोसँग उसलाई खुसी पारेर आउने अब त्यो नराम्रो छ भने पनि उसलाई पनि रिस उठ्ने होइन त्यो चाहिँ हामीले जसरी डाक्टरले उपचार गर्दाखेरि सबै डाक्टरको केस सफल हुन्छ भन्ने हुँदैन नि कहिलेकाहीँ असफल पनि भइरहेछ नि कुनै कुनै हो त्यो असफल पनि भयो भने पनि म स्वीकार्छु भनेर गयो भने त्यो हुन्छ पहिला त सरकारै हुनु पर्यो त्यो लिडर के अरे जनतालाई लिडिङ गर्ने सरकार हुनु पर्यो त्यो अनुसार चलाउनु पर्यो यो सबै अहिले मैले उयो एक थोक हेरेर भनिदिउँला त्यो नहुनु पनि सक्छ भोलि यहाँ लेखेको अनुसारको त्यही त म भन्दैछु नि यहाँ लेखेको अनुसार उयो महिनामा धान राम्रो उत्पादन हुन्छ बर्सात राम्रो हुन्छ यस्तो यस्तो राजनीति अवस्था नै राम्रै हुनेछ भनेर लेखिदिया हुन्छ अब हामीले त्यही आधारमा त्यस्तै त्यस्तै अब अक्षरै भर्नुपर्छ हाम्रो पनि होइन अनि एउटा शब्दलाई देख्यो भने त्यसलाई अनि दायमाको अक्षर आफैले परिकल्पना गरेर त्यहाँ हालिन्छ कतिपय ठाउँहरूमा हेर्नुहोस् त्यसैले यो फलादेश भन्ने कुरा भन्दा पनि मैले चाहिँ ज्योतिषमा विश्वास गर्नुको कारण के भनेदेखि जस्तो यसमा सूर्य अहिले सूर्योदय भनेर टाइम दिइरहेको छ सूर्योदय भएकै छ है अब एकछिनपछि रात भनेर जब रात पर्छ रात पनि मिलेकै छ र अमावस औँसी भनौँ न हामी सिधा भाषामा औँसी पूर्णिमा भन्छौँ हामी त्यसमा पनि त्यो चन्द्रमाको ऊ मिलेकै छ हामीले गणना गरे अनुसार भनेपछि हामीले त गलत गरेका छैन जस्तो लागेको छ हामीलाई यसमा के भन्न सकिन्छ भनेदेखि वैदिक त हाम्रो परम्परा त सबै वैदिकै हुन् होइन अब त्यसैलाई अहिले अब सरल बनाउनलाई सजिलो बनाउनलाई अब यो आधुनिक उसँगै विकाससँगै यसलाई पनि ढाल्दै जाँदाखेरि अझ बढी राम्रो बनाएकै हो बनेकै होला यो पनि जस्तो लाग्छ हामीलाई साइन्स पढ्ने विद्यार्थीहरूले ठुल्ठुला स्कुलकाले अब उयसमा यो भने के रहेछ रुचि लिन थालेका छन् के केही केहीले सबैले न भन्दिनँ म
भनौँ न 5% 2% यस्ताले रुचि लिएर आउँदैछन्। अब तिनीहरूले अब त्यो मेन उनीहरूको के अरे ऊ चाहिँ एकातिर हुन्छ अनि उयोलाई चाहिँ यिनीहरूले सोखको रूपमा अँगालेर आउँछन्। हेर्नुहोस् आइरहेका छन् कतिपय त सोखको रूपमा पनि, यो के रहेछ त बुझिहालौँ न त, पनिर सौखिनहरू हुन्छन् कोही, त्यस्ताहरू आइरहेका पनि छन्। किन्छन् किन्छन् बजारमा, उयसको बजारमा गएर हेरेपछि अलिअलि किनिरहेका छन्, किन्दैन किने अब त भन्न मिल्दैन। अझ 5-7 वर्ष त यो किन्ने मान्छे जमातै अझै रहन्छ के, 5-7-10 वर्ष भनौँ न अझै, अनि 10 वर्षपछि चाहिँ अनि त्यहाँबाट सबै पुराना पुस्ताहरू बिस्तारै ऊ हुन्छन्, अनि नयाँ पुस्ता आउँछ उनीहरूलाई, अनि यो डिजिटलकै ठिक हुने हुन्छ कि भोलि।